यार सरिता, यो एआई भनेर जताततै हल्ला छ। मैले पनि चलाउन त खोजेको, तर सोचे जस्तो नतिजा नै आउँदैन। झन् झ्याउ मात्र हुने। स्वाभाविक हो नि आशिष। एआई टुल्सको एक्सेस आजभोलि सबैसँग छ, तर त्यो चलाउने आर्ट चाहिँ सबैसँग हुँदैन। एउटै ब्रसले सबैले पेन्टिङ त बनाउँछन्, तर मास्टरपिस त जान्नेले मात्र निकाल्छ नि, होइन र? कुरो त सही हो, तर यो सिक्ने कहाँ? युट्युबमा हेर्यो, एउटा भिडियोले एउटा भन्छ, अर्कोले अर्कै। मैले पनि त्यस्तै सोच्थेँ, तर जब मैले नेक्स्टस्टेप इन्फोटेकको एआई कन्टेन्ट क्रिएसन ट्रेनिङ लिएँ, तब थाहा पाएँ टुल्स देखाउने मात्र होइन, ती टुल प्रयोग गरेर कसरी प्रोफेसनल कन्टेन्ट तयार पार्ने भन्ने प्र्याक्टिकल स्किल सिकाउँदा रहेछन्। ए हो र? त्यहाँ के खास छ त? त्यहाँ थियोरी मात्र होइन, प्रयोगात्मक रूपमा बिजनेस कसरी फैलाउने र प्रोफेसनल भिडियो कसरी बनाउने भन्ने रियल स्किल सिकाइन्छ। मेरो त अहिले कन्टेन्ट बनाउने कन्फिडेन्स नै अर्कै छ। त्यसो भए त मैले पनि ढिला गर्नु भएन, आजै बुझ्छु। आफ्नो कन्टेन्ट र बिजनेसलाई नेक्स्ट लेभलमा लैजान आजै नेक्स्टस्टेप इन्फोटेकमा सम्पर्क गर्नुहोस्। NextStep Infotech. Skill that edify passion.